विगत 12 साल फेब्रुअरी को दिन दार्जिलिंग को जीडीएमएस लाइब्रेरी हल में सीपीआरएम द्वारा एउटा संगोष्ठी का आयोजना गरिएको थियो। त्यस संगोष्ठी में पहाड़ तराई डुवर्स का साथ ही कलकत्ता सम्मबाट पनि पार्टीहरूले राजनीतिक पार्टी का नेतृत्वहरूले अंशग्रहण गरेका थिए। त्यहाँनिर विशेष गरेर हामीले एउटा प्रस्तावना पारित गरेका थियौँ। त्यो प्रस्तावना चाहिँ के थियो भने विगत 2017 साल को जुन गोर्खाल्यान्डको आन्दोलन छरिएको थियो त्यो गोर्खाल्यान्डको आन्दोलनमा विभिन्न तरिकाले प्रशासनिक स्तरबाट चाप सृष्टि गरेर धरपकड भएको थियो। कारण भएका मानिसहरू अनि बिना कारणमा पनि अरेस्टहरू भए, 13 जना शहीद भए है। तर सरकारी पक्षबाट कुनै पनि त्यसको लेखाजोखा भएन, त्यसको छानबिन केही पनि भएन। तर उल्टा सरकारबाट चाहिँ जो पनि अब राज्यपन्थीका पार्टीहरू उनीहरूलाई ब्यान तरिकाले अर्थात् इलिगल तरिकाले उनीहरूलाई संविधानले दिएको अधिकारहरू कुनै पनि प्रयोग गर्न दिएन है, आजसम्म पनि दिएको छैन। अब यसको कारण बारेमा हामीले धेरैपल्ट प्रशासनलाई सोध्ने काम गऱ्यौँ। प्रशासनकोमा गएर हामी जनसभा गर्छौँ भन्ने अनुमति पत्रहरू लिएर गयौँ, 2-4 दिन पछाडि आऊ भनेर बोलाउँछन्। 2-4 दिन पछाडि जाँदाखेरि उनीहरूले पर्मिसन लिनु सक्दैन भनेर भन्छ। हामीले सोध्यौँ पर्मिसन नभएको कारण चाहिँ के हो, के कारणले चाहिँ हामीलाई पर्मिसन दिँदैनौँ भन्दाखेरि उहाँहरूले केही पनि त्यसको जवाब दिनु हुँदैन। हामीलाई लेखेर दिनुहोस् न त पर्मिसन, हामी दिनु सक्दैनौँ, कारण यो छ है, यहाँको ल एन्ड अर्डर सिचुएसन ठिक हुँदैन, कानुन व्यवस्था ठिक हुँदैन, अर्थात् तिमीहरूले बोल्दाखेरि अर्को कुरा बोल्नु सक्छौ, त्यसकारण हामी दिनु सक्दैनौँ भनेको भए पनि एउटा चित्त बुझ्ने काम हुन्थ्यो। त्यो लिएर हामी अगाडि केही कारवाही गर्न सक्थ्यौँ। तर चिठी दिनु मान्दैन, किन चिठी दिनु मान्दैन भने हामीलाई पर्मिसन छैन भनेर भन्छ। पर्मिसन चाहिँ किन छैन चिठीले, तिमीहरूले जनसभा गर्ने अनुमति त दिँदैनौ, कार्यक्रम गर्ने अनुमति दिँदैनौ, तर अनुमति नदिएको कारण चाहिँ के हो भन्दाखेरि त्यो कारण फेरि बताउनु चाहँदैन। यस्तो तरिकाले यहाँनिर दार्जिलिङ पहाडमा विशेष गरेर 2-4 वटा पार्टी मध्येमा हामी सिपिआरएमलाई त झन् एउटै पनि कुनै पनि कार्यक्रम गर्नु दिँदैन। अब यस्तो लाग्छ हामीलाई कि सरकारले हामीलाई यो पोलिटिकल हामी सिपिआरएम पार्टीलाई चाहिँ ब्यान गरेको छ किन, इलिगल घोषणा गरेको छ किन, कि त्यो एउटा कारण हुनसक्छ कि यहाँनिर इमर्जेन्सी लागेको छ र इमर्जेन्सी लागेको कारणले पार्टीलाई पोलिटिकल एक्टिभिटिज गर्नु दिँदैन। त्यो सोद्धाखेरि त्यो पनि होइन भन्छ, र यसले गर्दा हामी बाध्य भएर 12 तारिक विगत 12 तारिक फेब्रुअरीको दिन हामीले जिडिएनएसमा एउटा सेमिनार गऱ्यौँ। त्यो सेमिनारमा कमसेकम 16 वटा पार्टीहरूले अंशग्रहण गरे अनि सबैले एकमत भएर दार्जिलिङको जुन अहिलेको अवस्था छ यहाँनिर संविधानले दिएको अधिकार प्रयोग गर्नु दिँदैन, यो बारेमा हामीले एउटा प्रस्ताव पारित गऱ्यौँ। प्रस्तावमा सबैको सही सिग्नेचरहरू छ है, सबै पार्टीले सही गर्नुभएको छ, यहाँ विशेष गरेर लेखिएको छ यो जुन गणतान्त्रिक अधिकार हनन गरिएको छ यो गणतान्त्रिक अधिकारको पूर्ण बहाली हुनुपर्छ, यहाँनिर संविधानले दिएको अधिकारलाई सम्पूर्ण रूपमा प्रयोग गर्नु पाउनुपर्छ भन्ने जिस्ट यो नै दिएर आज हामीले यो चिठीहरू चाहिँ सबै निकायहरूमा विशेष गरेर दार्जिलिङको जिटिएका प्रिन्सिपल सेक्रेटरी यहाँका डिएम महाशय गभर्नर पश्चिम बङ्गालको गभर्नर साथै चिफ मिनिस्टर यो राज्यको मुख्यमन्त्री यस राज्यको होम सेक्रेटरी है त्यसको साथ साथमा हामीले
केरे यो देश को गृह मन्त्रीलाई पत्रचार गरेको छौं त्यो रेजुल्युसन को कपीहरु पठाएका छौं र हामी आशा साचेका छौं यो यो बारेमा सरकार गम्भीर हुन्छन् बंगालको सरकार पनि गम्भीर हुन्छन् आज एकपटी यहाँ गणतन्त्र छैन यहाँ गणतन्त्रको हस्तक्षेप हुँदैछ राज्यको कानूनमा हस्तक्षेप हुँदैछ भनेर दिल्लीमा ठूलो धरना गर्छन् भने आफ्नै राज्य भित्र चाहिँ यो खालको चरित्र उहाँले देखाइरहनु यो दोहोरो जुन नीति छ र यसको चाहिँ देशवासीले पनि बुझ्नु पर्छ राज्यवासीले पनि बुझ्नु पर्छ हाम्रो माथिको अत्याचार हामीलाई जुन बोल्ने अधिकारलाई वञ्चित गराउँदैछ यो बारेमा समग्र पश्चिम बंगाल राज्यको जनगणना अगाडि आउनु पर्छ किनभने आज हामीलाई गर्दैछ भने भोलि कसैलाई पनि छोड्दैन आँखाले देखिसकेको छ यहाँ कुनै पनि गणतान्त्रिक प्रणालीद्वारा निर्वाचित हुने व्यवस्थासम्म पनि खत्म गर्दैछ पञ्चायतमा हेर्छौँ भने पञ्चायतमा गुन्डाबाहिनी बन्दुक लिएर सिधा सिधी बुथमा पसेर त्यो कामै गर्नु दिँदैन अर्थात् भोटै हाल्नु दिँदैन साधारण जनतालाई उनीहरूकै गुन्डाहरूले भोट हाल्छन् निर्वाचित सदस्यलाई जोर जबरजस्ती गरेर अर्को उनीहरूको क्याम्पमा हाल्छन् जति अब त्यहाँको बहुमतमा रहेको निकाय कुनै पनि छ भने त्यो निकायलाई पैसा रुपियाँ सबैदेखि वञ्चित गरेर बङ्गु बनाउने व्यवस्था यहाँ तयारी गरेर यति यहाँनिर जटिल अवस्था तयारी गरेको छ सरकारले एकापट्टि भने अर्कोपट्टि चाहिँ केन्द्र सरकारले वञ्चना गर्यो केन्द्र सरकारले गणतान्त्रिक अधिकार खोस्यो भनेर धारणा दिन्छ यो जुन नाटकबाजी हुँदैछ आफ्नै क्षेत्रलाई पहिला हेर्नुपर्छ आफ्नो क्षेत्रमा के भइरहेछ त्यो हेर्नुपर्छ त्यहाँको जनगण सेटिस्फाई छ कि छैन यो व्यवस्था त्यो हेरेर नै काम गर्यो भने राम्रो देशवासीले बुझ्नुपर्छ बङ्गालको जनगणले बुझ्नुपर्छ यहाँको प्रशासनले बुझेर हामीले पाउने मौलिक अधिकार हामीलाई चाँडो दिनुपर्छ भनेर यो पत्रचारहरू गरेका छौँ र निश्चित रूपमा सरकारले यहाँको प्रशासनिक अवस्थाले सबैलाई हेरेर आगामी दिनमा हामीले पाउने अधिकार पाउँछौँ भनेर हामीले आशा साचेका छौँ।